सम्पूर्ण दर्शक महानुभावमा स्वागत तथा नमस्कार। म विशाल। आज म महाभारत कथा भाग 3 लिएर आएको छु। अघिल्लो भाग 1 र 2 मा तपाईहरूले जान्नुभयो महाभारतका 18 पर्व मध्ये आदि पर्व, सभा पर्व, वन पर्व, विराट पर्व, भीष्म पर्वको बारेमा। यो भागमा तपाईहरूले जान्नुहुनेछ कर्ण पर्व, द्रोण पर्व, शल्य पर्व, सौप्तिक पर्व र स्त्री पर्वको बारेमा। सम्पूर्ण महाभारत कथा भाग 3। द्रोण पर्व। द्रोणाचार्यको सेनापतित्वमा आउने 5 दिनको युद्ध निर्णय। पितामह भीष्मको आहत भएपछि आचार्य द्रोणलाई सेनापति बनाइयो। सेनापति बनेपछि द्रोणले प्रतिज्ञा गरे कि म भीष्मको जसरी नै कौरव सेनाको रक्षा तथा पाण्डव सेनाहरूको संहार गर्नेछु। मलाई मात्र दृष्टिद्युम्नको चिन्ता छ, किनकि उसको उत्पत्ति मेरो मृत्युको लागि भएको हो। दुर्योधनले द्रोणाचार्यसँग प्रार्थना गरे कि यदि तपाईँ केवल युधिष्ठिरलाई बन्दी बनाउनु तब युद्ध रोकिने थियो र जनसंहार पनि हुने थिएन। युधिष्ठिरलाई बन्दी बनाउने षड्यन्त्र। द्रोणाचार्यले वचन दिए कि म पुरै शक्तिले युधिष्ठिरलाई बन्दी बनाउने कोसिस गर्नेछु, तर यसको लागि अर्जुनलाई युधिष्ठिर भएको ठाउँबाट हटाउनु पर्छ। यसमा त्रिगोत्र देशको राजा सुशर्मा तथा संसप्तले विश्वास दिलाए कि युद्धको लागि अर्जुनलाई चुनौती दिनेछौँ र युद्ध गर्दै गर्दै अर्जुनलाई टाढा लग्नेछौँ। उता पाण्डवहरूलाई कृष्णले भन्नुभयो कि भोलि कर्ण पनि युद्धमा भाग लिनेछन्, अत अब युद्ध छल प्रदान हुनेछ। त्यसैले युधिष्ठिरको रक्षा पूर्ण प्रबन्ध हुनुपर्छ। यस प्रकार 11 दिन प्रान्तकालमा दुवै सेना आम्ने सामने भए। 11औं दिनको युद्ध। आजको युद्धमा द्रोणाचार्य सेनापति थिए। उनको साथ दुर्योधन, दुशासन, जयद्रथ, कृतवर्मा, कृपाचार्य, अश्वत्थामा र कर्ण पनि थिए। पाण्डव सेनामा सबैभन्दा अगाडि अर्जुन थिए। अर्जुनलाई देखेर त्रिगोत्र राजा सुशर्मा अगाडि आए। अर्जुनले सत्यकीलाई बोलाएर भने, आचार्य द्रोणको पूर्व रचना युधिष्ठिरलाई बन्दी बनाउनेछ। तिमी सावधान रहनु। हाम्रो सेनाको सेनापतित्व दृष्टिद्युम्नले गरेका छन्, त्यसैले आचार्य द्रोण डराएका छन्। सुशर्मा र संसप्तहरू तेज गतिमा अगाडि बढे र अर्जुनलाई चुनौती दिए। अर्जुनले आचार्य द्रोणलाई नमस्कार गरे, पछि 2वटा तीर छोडे। आचार्यले आफ्नो शिष्यलाई आशीर्वाद दिए। सुशर्मा अर्जुनसँग युद्ध गरी धेरै टाढा लगे। शल्यले भीमलाई रोके। कर्ण सत्यकीसँग भिडे तथा शकुनीले सहदेवलाई ललकारे। युधिष्ठिरको साथ केवल नकुल रहे। तब यो हल्ला फैलियो कि युधिष्ठिर बन्दी भए। धर्मराज बन्दी भएको खबर सुनेर अर्जुन तेज गतिमा युधिष्ठिरको नजिक गए। अर्जुनले देखे कि युधिष्ठिर सुरक्षित थिए। अर्जुन आउन साथ आचार्य द्रोण युधिष्ठिरलाई बन्दी बनाउने आशा छोडिदिए। 12औं दिनको युद्ध। आज फेरि त्रिगोत्रले अर्जुनलाई ललकारे र युद्ध गर्दै उनलाई टाढा लगे। जब अर्जुन युद्ध गर्दै टाढा पुगे तब अर्जुन युधिष्ठिर भएतिर फर्कन लागे। बाटोमा राजा भगदत्तले हात्तीमा सवार भएर अर्जुनलाई बाटोमा रोकेर अपशब्द पनि भने। भगदत्तको हत्या गरिदिए। यता द्रोणाचार्यले युधिष्ठिरलाई बन्दी बनाउने धेरै कोसिस गरे। सत्यजित युधिष्ठिरको रक्षक थिए। सत्यजितले द्रोणाचार्यको घोडा मारिदिए तथा रथको पाङ्ग्रा काटिदिए। द्रोणाचार्यले अर्धचन्द्रबाट सत्यजितको शिर काटिदिए। सत्यजितको मृत्युपछि युधिष्ठिर रणक्षेत्रबाट फिर्ता आए। रातिमा दुर्योधनले द्रोणसँग भने कि तपाईको प्रतिज्ञा पूरा भएन। लाग्छ कि पाण्डवहरूप्रति तपाईलाई स्नेह छ, नत्र युधिष्ठिरलाई समात्नको लागि तपाईलाई कुनै ठुलो कुरो थिएन। चक्रव्यूहको रचना। दुर्योधनको भनाइबाट द्रोणाचार्य क्षोभबाट भरिए। उनले भने कि हामीले जति नै प्रयास गर्दा पनि हामी असक्षम छौं, तर अर्जुन अजय छन्। भोलि हामी चक्रव्यूहको रचना गर्नेछौं। यदि अर्जुनलाई टाढा लग्यो भने तब युधिष्ठिरलाई समात्न सकिनेछ, किनकि चक्रव्यूहको भेद मात्र अर्जुनलाई थाहा छ। 13औं दिनको युद्ध। अभिमन्युको वध। आज पनि पुनः त्रिगोत्र र संसप्तकीले अर्जुनलाई ललकारे। अर्जुन उनीहरूको पिछा गर्दै धेरै टाढा पुगे। त्यसै समय कौरवको दूतले युधिष्ठिरलाई चक्रव्यूहको युद्ध सन्देश पत्र दिए। युधिष्ठिर चिन्तित भए। त्यस समय अभिमन्यु आएर युधिष्ठिरलाई प्रणाम गरे तथा भने कि जब म आमाको गर्भमा थिएँ, पिताजीले चक्रव्यूह युद्धको वर्णन गर्नुभएको थियो। म गर्भबाट नै सुनिरहेको थिएँ। 6 द्वारसम्म युद्ध वर्णन मैले सुने। 7औं द्वारको युद्ध सुन्दा सुन्दा आमालाई निद्रा लाग्यो। म यस युद्धको लागि तयार छु।
युधिष्ठिरले चक्रव्यूह भेदनको निमन्त्रणा स्वीकार गरे। माता सुभद्राले स्वयं आफ्नो पुत्रलाई अस्त्र शस्त्रबाट सजाइन्, तर अभिमन्युकी पत्नी उत्तराले उनलाई रणक्षेत्रमा जानबाट रोकिन्। अभिमन्युले आफ्नो पत्नी उत्तरालाई सम्झाए र चक्रव्यूहको द्वारमा गए। चक्रव्यूहको पहिलो द्वारमा जयद्रथ थिए। अभिमन्युले जयद्रथमा बाण चलाए तथा व्यूहलाई भेदेर भित्र पुगे। भीम तथा अन्य पाण्डव वीरहरू भित्र जान सकेनन्। अभिमन्युले दोस्रो द्वारमा द्रोणाचार्य, तेस्रो द्वारमा कर्ण र चौथो द्वारमा अश्वत्थामालाई हटाएर पाँचौं द्वारतर्फ अगाडि बढे। कर्णको सल्लाहमा सातौं रथीहरूले अभिमन्युलाई घेरा हाले। अभिमन्युले घोर सङ्ग्राम गरे, तर चारैतिरबाट प्रहार भएपछि उनी घायल भए। उनको सारथीको मृत्यु भयो। घोडा पनि घायल भएर लड्यो। उनी तलवार लिएर अगाडि बढे, तर उनको तलवार काटियो। अब उनी रथको चक्र लिएर युद्ध गर्न थाले। तब नै दुर्योधनको पुत्र लक्ष्मणले अभिमन्युको शिरमा गदा फालेर प्रहार गर्यो। अभिमन्यु घायल भए, तर उनले त्यही गदा लक्ष्मणतर्फ फाले। अभिमन्यु तथा दुवैको प्राण एक साथ गयो। कौरवहरूलाई अभिमन्युको वधबाट हर्ष तथा लक्ष्मणको मृत्युबाट शोक भयो। अभिमन्युको मृत्युबाट पाण्डव शोकमा डुबे। यो समाचार पाएर सुभद्रा तथा उत्तरा विलाप गर्दै चक्रव्यूहको सातौं द्वारमा पुगे। सुभद्रा आफ्नो पुत्रको शिर काखमा लिएर रुन थालिन्। उत्तराले सती जाने इच्छा प्रकट गरिन्, तर उनी गर्भवती भएको कारण सुभद्राले यसो गर्न दिइनन्। त्यस दिनको युद्ध त्रिगत्रु र संसप्तलाई पुरै नष्ट गरी अर्जुन फर्किए। तब चक्रव्यूहको युद्धमा अर्जुनले वीरगति प्राप्त गरेको समाचार पाए। उनी अत्यन्तै व्याकुल भए। श्री कृष्णले अर्जुनलाई सान्त्वना दिए तथा भने कि अभिमन्युको मृत्युको कारण जयद्रथ हो, किनकि उसलाई भगवान शङ्करबाट यो वरदान मिलेको थियो कि अर्जुनलाई छोडेर बाँकी चारै पाण्डव तिमीलाई जित्न सक्ने छैनन्। त्यसैले उसलाई पहिलो द्वारमा राखे, किनकि भीम आदि चक्रव्यूहमा प्रवेश गर्न नसकुन् भनी। तब अर्जुनले प्रतिज्ञा गरे कि भोलि सूर्यास्त हुनुभन्दा पहिला यदि जयद्रथको वध मैले गर्न सकिनँ भने तब आफ्नो शरीर म अग्निमा समर्पित गरिदिनेछु। अर्जुनको प्रतिज्ञा सुनेर जयद्रथ भयभीत भए। द्रोणाचार्यले आश्वासन दिए कि उनी यस्तो व्यूह बनाउनेछन् कि अर्जुन जयद्रथलाई देख्ने नै छैनन्। उनी स्वयं अर्जुनसँग लडिरहनेछन् तथा व्यूहको द्वारमा स्वयं रहनेछन्। 14औं दिनको युद्ध, जयद्रथको वध। यस दिन द्रोणाचार्यले सकट व्यूह बनाएर तथा जयद्रथलाई बीचमा राखे। अर्जुन आज धेरै आवेशमा थिए। उनले द्रोणाचार्यसँग घनघोर युद्ध गरे, तर जितको आशा नदेखेर उनी छेउबाट व्यूहको भित्र प्रवेश गरे। युधिष्ठिरले अर्जुनको रक्षाको लागि सात्यकी तथा भीमलाई पठाए। यसै समय भूरिश्रवले सत्यकीलाई हमला गरे। ऊ सत्यकीलाई मार्न चाहन्थे। अर्जुनले बाणबाट उसको हात काटिदिए। ऊ ढल्यो तथा सात्यकीले उसको शिर काटिदिए। हेर्दा हेर्दै सूर्य डुब्यो। अर्जुनले आफ्नो गाड्वी उतारिदिए। दुर्योधन धेरै प्रसन्न थियो। अर्जुनलाई भस्म गर्न चिता बनाए। दुर्योधनले अर्जुनलाई चितामा जलाउने दृश्य हेर्नको लागि जयद्रथलाई पनि बोलाए। अर्जुन बिना शस्त्र नै चितामा चढ्न लागे। तब कृष्णले भने कि क्षत्रिय आफ्नो अस्त्र लिएर चितामा जान्छन्। जस्तो नै अर्जुनले अक्षय तोरण बाँधेर आफ्नो धनुष लिए, तब नै कृष्णले भने शत्रु अगाडि नै छ, ऊ बादलमा लुकेको छ। कृष्णको भनाइमा अर्जुनले बाण छोडे तथा जयद्रथको शिर आकाशमा लिएर गयो। कौरवहरूमा गहिरो शोक छायो तथा पाण्डवहरूमा हर्ष। अब पाण्डवहरूमा अर्को दिनको युद्ध विचार हुन लाग्यो। कृष्णले भने कि भोलि हुन सक्छ कर्ण अर्जुनलाई इन्द्रबाट प्राप्त भएको अमोघ शक्तिको प्रयोग गर्न सक्छ। घटोत्कचको मृत्यु। कृष्णले प्रस्ताव राखे कि भीमको पुत्र घटोत्कच राक्षसी स्वभावको छ। ऊ अँध्यारोमा भयंकर युद्ध गर्न सक्छ। यदि ऊ भोलि रातिको समयमा कौरवहरूलाई आक्रमण गर्यो भने कर्णलाई उसमा अमोघ शक्ति चलाउनु पर्नेछ। घटोत्कचले रातिको अँध्यारोमा कौरवहरूलाई हमला गर्यो। धुलोबाट आकाश ढाकियो। वर्षात हुन लाग्यो। कंकड पत्थर आकाशबाट बर्सिन लाग्यो। दुर्योधन डराएर कर्णको नजिक गयो। कर्णले पहिला केही गरेनन्, तर दुर्योधन अत्यन्तै व्याकुल भएको देखेर अमोघ शक्ति लिएर निस्किए तथा उनले घटोत्कचमा अमोघ शक्तिको प्रयोग गरिदिए। घटोत्कच मृत्यु प्राप्त गरे। तर कर्णलाई यो चिन्ता भयो कि अब उसँग अर्जुनको वध गर्नको लागि कुनै शक्ति थिएन। 15औं दिनको युद्ध,
द्रोणाचार्यको निधन। रातिको आक्रमणबाट कौरव धेरै क्रोधित थिए। आज द्रोणाचार्य पनि धेरै क्रोधित थिए। उनले हजारौं पाण्डव सेनाहरूलाई मारिदिए तथा युधिष्ठिरको रक्षामा रहेको द्रौपद तथा विराट दुवैलाई मारिदिए। द्रोणाचार्यको यो रूप देखेर कृष्ण पनि चिन्तित भए। उनले सोचे कि पाण्डवहरूको विजयको लागि द्रोणाचार्यको मृत्यु आवश्यक छ। उनले अर्जुनलाई भने कि आचार्यलाई यो समाचार देऊ कि अश्वत्थामाको निधन भएको छ। अर्जुनले यस्तो झुट बोल्न इन्कार गरिदिए। श्री कृष्णले भने कि अम्बतीराजको हात्तीको नाम अश्वत्थामा हो, जसलाई भीमले भर्खरै मारेका छन्। कृष्णले युधिष्ठिरको नजिक रथ लगेर भने कि यदि द्रोणाचार्यले अश्वत्थामाको मृत्युको बारेमा सोधे भने हो भनिदिनु। भर्खरै भीमले अश्वत्थामा हात्तीलाई मारेका छन्। तब चारैतिरबाट हल्ला मचियो कि अश्वत्थामाको मृत्यु भयो। द्रोणाचार्यले युधिष्ठिरलाई सोधे र उनले भने, तर नर होइन कुञ्जर, मतलब मानिस होइन जनावर। नर भन्न साथ श्रीकृष्णले चर्को स्वरमा शङ्खा बजाइदिए। द्रोणाचार्यले नर भन्ने त सुने, तर कुञ्जर पशु भन्ने चाहिँ सुन्न सकेनन्। द्रोणले अस्त्र शस्त्र फालिदिए तथा रथमा नै ध्यानमग्न भएर बसे। तब नै द्रौपद पुत्र दृष्टिद्युम्नले खड्गबाट द्रोणाचार्यको शिर काटिदिए। द्रोणाचार्यको निधनबाट कौरवहरूमा हाहाकार मचियो तथा अश्वत्थामाले क्रोधमा आएर भीषण युद्ध गरे, जसको अगाडि अर्जुनको अतिरिक्त अरू कोही टिक्न सकेनन्। सन्ध्या भएको थियो, अत लडाई बन्द भयो। कर्ण पर्व। कर्णको सेनापतित्व। द्रोणाचार्यको मृत्युपछि कर्णलाई कौरवहरूको सेनापति बनाए। कर्णले प्रतिज्ञा गरे कि म पुरै शक्तिको साथ पाण्डवहरूको संहार गर्नेछु। 16औं दिनको युद्ध। कर्णले आफ्नो सेनाको व्यूह रचे। यसै समय नकुल कर्णको अगाडि आए। कर्णले नकुललाई घायल गरिदिए, किन्तु कुन्तीलाई दिएको आफ्नो प्रतिज्ञा याद गरे र नकुलको वध गरेनन्। अर्कोतर्फ अर्जुन संसप्तहरूसँग युद्ध गरिरहेका थिए। कृष्णले अर्जुनलाई भने कि तिमी कर्णसँग युद्ध गर्नुपर्छ। तब नै सूर्यास्त भयो तथा युद्ध बन्द भयो। रातिमा कर्णले दुर्योधनलाई भने कि अर्जुनसँग विशाल रथ, कुशल सारथी, गाड्वी, अक्षय तुरण आदि छ। हामीलाई यी सबैको चिन्ता होइन, तर हामीलाई एउटा कुशल सारथीको आवश्यकता छ। कृष्णको समान नै महाराज शल्य यस कलामा निपुण छन्। यदि उनी मेरो सारथीको सञ्चालन गरे भने तब युद्धमा अवश्य सफलता मिल्नेछ। शल्यले कर्णको सारथी बन्न स्वीकार गरे, तर भने कि मलाई आफ्नो बोलीमा भरोसा छैन। यदि कर्ण मेरो कुरामा क्रोधित भएर केही अशुभ नगरून्, मलाई यो कुराको डर छ। शल्यले कर्णको सारथी बन्ने स्वीकार गरे। 17औं दिनको युद्ध। प्रान्तकाल कर्ण र अर्जुन आम्ने सामने आइपुगे। यस समय कर्णले देखे कि भीम कौरवको संहार गरिरहेका थिए। भीमले कर्णलाई पनि एउटा बाण छोडे, जसबाट कर्ण मूर्छित भए। यो देखेर शल्यले रथ बगाए। दुशासन वध। कर्णको रथ अदृश्य हुन साथ भीम अझै तेज गतिमा कौरवहरूको संहार गर्न लागे। दुर्योधनले दुशासनलाई भीमको सामना गर्न पठाए। दुवैमा भीषण संग्राम हुन थाल्यो। मौका देखेर भीमले दुशासनको शिरमा गदाबाट प्रहार गरे। उसको हात उखालिदिए तथा आफ्नो प्रतिज्ञा अनुसार उसको छाती चिरेर रगत पिउन थाले। यस समय कर्ण बेहोसीबाट उठे। उनले पुनः युद्ध क्षेत्रमा प्रवेश गरे र युधिष्ठिरलाई घायल गरिदिए। उनका सारथी रथलाई भगाए। उता अर्जुन संसप्तहरूको संहार गरी फर्के। तब उनले थाहा पाए कि युधिष्ठिर रणक्षेत्र छोडेर गए। अर्जुन उनलाई हेर्न शिविरमा गए। युधिष्ठिर पीडाबाट तडपिरहेका थिए। उनले अर्जुनलाई सबै कुरा सुनाए। अर्जुनले तलवार निकाले, तर कृष्णले दुवैलाई शान्त गराउनुभयो। कर्णको निधन। आज अर्जुनको सिधा युद्ध कर्णसँग थियो। उनीहरू एक अर्काको प्रहार बाणबाट काटिरहेका थिए। अर्जुनले कर्णको सारथी शल्यलाई घायल गरिदिए। कर्णले अग्निबाण छोडे, तब अर्जुनले जलबाण। कर्णले वायु अस्त्र चलाए, बादलहरू उडाए। अर्जुनले नागास्त्र छोडे, जसको उत्तरमा कर्णले गरुडास्त्र। कर्णको यस अस्त्रको काट
अर्जुनसँग नारायणास्त्र थियो, परन्तु मनुष्य युद्धमा वर्जित भएको कारण अर्जुनले त्यस अस्त्रलाई उपयोग गरेनन्। कर्णले एउटा दिव्य बाण छोडे। तब कृष्णले घोडाहरूलाई घोडाको बलमा झुकाए। यस समय कर्णको रथको पाङ्ग्रा जमिनमा धसियो। कर्णले धर्मयुद्धको अनुसार केही समय बाण नचलाउने प्रार्थना गरे, तर अर्जुनले भने कि अभिमन्युको हत्या गर्दा तिम्रो धर्म कहाँ गएको थियो। कर्णले अर्जुनको छातीमा एउटा यस्तो बाण प्रहार गरे जसबाट अर्जुन अचेत जस्तो भए तथा यस बीचमा आफ्नो रथको पाङ्ग्रा निकाल्न लागे। केही बेरमा अर्जुनलाई होस आयो। कर्ण निशस्त्र देखेर कृष्णले अर्जुनलाई भने कि यही समय हो कर्णलाई बाण हान, नत्र फेरि कर्णको वध गर्ने मौका पाउने छैनौ। अर्जुनले त्यस्तै गरे। कर्णको शिर शरीरबाट अलग भयो। कर्णको मृत्युको साथ कौरवहरूमा हाहाकार मचियो। रातिमा दुर्योधन चिन्ताग्रस्त थियो। कृपाचार्यले सम्झाए कि अब पाण्डवहरूसँग सन्धि गर्दा उचित हुनेछ, तर दुर्योधन अझै पनि युद्धको पक्षमा थियो। दुर्योधनले भन्यो कि अझै तपाईँ हुनुहुन्छ, अश्वत्थामा छन्। म चाहन्छु कि मामा शल्यलाई सेनापतिको पद दिँदा ठिक हुनेछ। शल्यले सेनापतिको पद स्वीकार गरे। शल्य पर्व। शल्यको सेनापतित्व तथा 18औं दिनको युद्ध। शल्यलाई अगाडि देखेर युधिष्ठिरले अर्जुनलाई भने कि तिमी संसप्तहरूसँग युद्ध गर, भीम कृपाचार्यसँग तथा म शल्यसँग युद्ध गर्नेछु। शल्य र युधिष्ठिर भिडे। चारैतिरबाट शल्यलाई आक्रमण हुन लाग्यो। उनी ढाल र तलवार लिएर रथबाट ओर्लिए तथा युधिष्ठिरलाई मार्न दौडिए। यस समयमा युधिष्ठिरले शल्यलाई एउटा घातक शक्तिको प्रयोग गरे तथा शल्यको मृत्यु भयो। कौरव सेना भाग्न थाले। यसै समय दुर्योधन पाण्डवहरूको अगाडि आए। सहदेव शकुनीसँग झम्टिए। शकुनीको पुत्र उलूप आफ्नो पिताको रक्षाको लागि अगाडि बढ्यो, तर सहदेवले उसको प्राण लिए। सहदेवले शकुनीमा पनि एउटा तीर छोडे तथा शकुनी पनि मरे। दुर्योधनको वध। शकुनीको मृत्युपछि दुर्योधन एक्लै गदा लिएर रणक्षेत्रबाट बाहिर पैदल निक्लियो। ऊ टाढा सरोवरमा गएर लुक्यो। ऊ लुकेको केही मानिसहरूले देखे। कृष्णले भने कि बिना दुर्योधनको वध पुरै विजय पाउन सकिँदैन। त्यसै समयमा गाउँबाट आउने मानिसहरूले भने कि त्यहाँ सरोवरमा एउटा मुकुटधारी व्यक्ति लुकेको हामीले देखेका थियौं। कृष्णको भनाइमा भीमले दुर्योधनलाई अपशब्द भनी ललकारे। दुर्योधन बाहिर आयो। त्यसै समय उसका गुरु बलरामजी पनि त्यहाँबाट निस्किए। कृष्णले दुर्योधनलाई युद्धको लागि तयार हुन भने। दुर्योधनले भने कि म युद्धको लागि तयार छु, तर धर्मयुद्ध हुनेछ र मेरो गुरु बलराम निरीक्षक हुनुहुनेछ। भीम र दुर्योधनमा गदा युद्ध सुरु भयो। कृष्णले आफ्नो साप्रामा हान्नुभयो, जसबाट भीमलाई दुर्योधनको जाङ भाँच्ने आफ्नो प्रतिज्ञा याद आयो। गदा युद्धमा कम्मरदेखि तल प्रहार गरिँदैन। दुर्योधनको जाङको हड्डी भाँचियो र पल्टन साथ भीमले उसको शिरमा प्रहार गरे। बलराम यस अन्याय युद्धलाई देखेर क्रोधित भए भीमलाई हान्न दौडे, तर कृष्णले उनलाई शान्त गराए। पाण्डव त्यहाँबाट गए तथा धृतराष्ट्र र गान्धारी दुःख मान्दै रुन थाले। अश्वत्थामाको सेनापतित्व। कौरवहरूको केवल 3 मात्रै महारथी बाँचेका थिए, अश्वत्थामा, कृपाचार्य र कृतवर्मा। सन्ध्याको समयमा जब उनलाई थाहा भयो कि दुर्योधन घायल भएका छन्, तब ती तीनै वीर त्यहाँ पुगे। दुर्योधन उनलाई देखेर आफ्नो अपमानबाट क्षुब्ध भएर विलाप गर्दै थिए। अश्वत्थामाले प्रतिज्ञा गरे कि कुनै पनि हालतमा म पाण्डवको वध अवश्य गर्नेछु। दुर्योधनले अश्वत्थामालाई सेनापति बनाइदिए। सौप्तिक पर्व। दृष्टिद्युम्न र द्रौपदीको पुत्रहरूको वध। युद्धपछि कृष्ण पाण्डवहरूलाई कुनै अर्को ठाउँमा लिएर गए। कृपाचार्य, कृतवर्मा तथा अश्वत्थामा तीनै वीर पाण्डवहरूको शिविरको नजिक पुगेर एउटा रुखको तल रोकिए। अश्वत्थामाले देखे कि रातिको अँध्यारोमा उल्लु जस्तो एउटा पंक्षी उडेर आयो र सुतिरहेको कैयौं जीवहरूलाई एकाएक गरी मारिदियो। अश्वत्थामाले निश्चय गरे कि रातिको समयमा शत्रुको संहार गर्नु ठिक हो।
उनले कृतवर्मा तथा कृपाचार्यसँग आफ्नो मनको कुरा भने। उनीहरूले यसलाई अन्याय हुनेछ भनी इन्कार गरिदिए। तर अश्वत्थामा आफ्नो पिताको हत्यारा दृष्टिद्युम्नको वध गर्न चाहन्थे। उनी उठे, पाञ्चालहरूको शिविरमा छिरे। विवश भएर कृतवर्मा र कृपाचार्य पनि आफ्नो सेनापतिको साथ दिन तयार हुनु पर्यो। अश्वत्थामाले दुवैलाई भने, तपाईँ द्वारमा रोकिनु तथा जो पनि बाहिर निस्कन्छ उसलाई जिउँदो नछाड्नुहोस्। अश्वत्थामाले सुतिरहेको दृष्टिद्युम्नमा तलवारबाट प्रहार गरे तथा कोलाहल सुनेर जो बाहिर भागे उसलाई कृतवर्मा र कृपाचार्यले मारिदिए। अश्वत्थामा पाण्डवको शिविरमा गए तथा द्रौपदीको 5औं पुत्रहरूको शिर काटिदिए तथा शिविरमा आगो लगाइदिए। दुर्योधनको मृत्यु। अश्वत्थामाले सोचे कि यो पाण्डवहरूको शिर हो। उनी दुर्योधन भएको ठाउँमा पुगे तथा भने कि उसले सबै पाञ्चालहरू तथा पाण्डवहरूको वध गरिदिए। दुर्योधनले भीमको शिर माग्यो तथा त्यसमा एक मुक्का हान्यो। तब थाहा भयो कि यो भीमको शिर होइन भन्ने। दुर्योधनले देख्यो कि त्यो शिर द्रौपदीको पुत्रको हो। तब उसले भने कि अब कुलको तर्पण गर्ने कोही बचेको छैन। यी कुराहरू भन्दै भन्दै महाराज दुर्योधन तडपी तडपी मृत्युलोक प्राप्त भए। अश्वत्थामाको मणिहरण। प्रान्तकाल हुन साथ पाण्डव आफ्नो शिविरमा फर्किए तथा त्यहाँ भएको विनाश लीला देखे। भीम क्रोधबाट भरिए तथा अश्वत्थामाको खोजीमा निक्लिए। कृष्णलाई चिन्ता भयो किनकि उनलाई थाहा थियो कि अश्वत्थामासँग ब्राहशिरहा नामक महाशस्त्र छ जसको प्रयोग गर्दा भीम बाँच्ने छैनन्। कृष्ण, अर्जुन र युधिष्ठिर पनि उनको पछाडि गए। अश्वत्थामाले पाण्डवलाई देखेर ब्राहशिरा अस्त्र छोडे र भने कि सबै पाण्डवहरूको नाश होस्। तब अर्जुनले पाशुपत महाशस्त्र छोडे। चारैतिरबाट आगो निक्लन लाग्यो। सृष्टिको नाश भएको देखेर वेदव्यास तथा नारद ती अस्त्रको बीचमा आएर उभिए तथा दुवैसँग प्रार्थना गरे कि आफ्नो अस्त्र फिर्ता ल्याऊ। अर्जुनले उनको भनाइ माने तर अश्वत्थामाले भने, मलाई आफ्नो अस्त्र रोक्न आउँदैन। यी दुवै ऋषिहरूले भने कि अश्वत्थामाको अस्त्र प्रभावबाट अभिमन्युकी पत्नी उत्तराको गर्भ नष्ट हुन्छ र अर्जुनको अस्त्रको बदलामा अश्वत्थामाले आफ्नो कुनै बहुमूल्य वस्तु अर्जुनलाई दिनुपर्नेछ। यो कुरामा अश्वत्थामाले आफ्नो मस्तकमा भएको मणि दिनु पर्यो। मणि दिन साथ ऊ निस्तेज भए तथा व्यासको आश्रममै बसी तपस्वीको जीवन बिताउन लागे। स्त्री पर्व। कौरवहरूका स्त्रीहरू विलाप गर्न लागे। दुर्योधनको मृत्युमा हस्तिनापुरको दरबारमा शोक छायो। महारानी भानुमती, गान्धारी, धृतराष्ट्र तथा विदुर शोकको साथ रुन थाले। रानीहरू पागल जसरी कुरुक्षेत्रतर्फ दौडन थाले तथा गान्धारी र धृतराष्ट्र पनि कुरुक्षेत्रतर्फ गए। भीमको फलामको मूर्ति टुक्रा टुक्रा पार्नु। कुरुक्षेत्रमा आएर श्री कृष्णले धृतराष्ट्रलाई सम्झाए तथा पाण्डव पनि उनलाई भेट्न आए। धृतराष्ट्रले भने कि उनी भीमलाई अगालो लगाउन चाहन्छन् जसले एक्लै मेरो पुत्रहरूलाई मारिदियो। श्री कृष्णले बुझे कि धृतराष्ट्रको हृदय कुलुषित छ। उनले पहिला भीमको फलामको मूर्तिको अगाडि उभिआए। धृतराष्ट्रले त्यस मूर्तिलाई हृदयसँग लगाए तथा यति जोडसँग हटाए कि त्यो मूर्ति टुक्रा टुक्रा भयो। धृतराष्ट्र भीम मरेको बुझेर रुन लागे तर कृष्णले भने कि त्यो भीम थिएनन्, भीमको मूर्ति थियो। धृतराष्ट्र धेरै लज्जित भए। गान्धारीले श्री कृष्णलाई श्राप। कृष्ण पाण्डवहरूको साथ गान्धारी भएको ठाउँमा पुगे। उनी दुर्योधनको शवलाई काखमा लिएर रोइरहेको थिइन्। गान्धारीले कृष्णलाई श्राप दिइन् कि जसरी तिमीले हाम्रो वंशको नाश गरायौ त्यसै गरी तिम्रो पनि वंश नष्ट हुनेछ। धृतराष्ट्रको आज्ञाबाट कौरव तथा पाण्डव वंशका सबै मृतहरूलाई दाह संस्कार गराए। यो भागको लागि यति नै। हाम्रो अर्को आउने भिडियो सम्पूर्ण महाभारतको अन्तिम भिडियो हुनेछ जसमा बाँकी रहेका पर्वहरू शान्ति पर्व, अनुशासन पर्व, अश्वमेधिक पर्व, आश्रमवासिक पर्व,
महाप्रस्थानिक पर्व र स्वर्गारोहण पर्वको विस्तारसँग वर्णन हुनेछ। केही त्रुटि भए क्षमा गर्नुहोला। कृपया सकारात्मक प्रतिक्रिया दिनुहोला। साथै लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।